धार्मिक महत्व बोकेको कोकाह र कोशिकी नदीको संगम स्थलको सरसफाई गर्ने कार्यमा बराह क्षेत्र नगरपालिका प्रमुख रमेश कार्की आफै सफाई सामग्री लिएर खटेका छन् नगर क्षेत्रलाई सफा र सुन्दर बनाउने अभियान सञ्चालन गरिँदै आइरहेकोमा बराह क्षेत्र नगरपालिकाका प्रमुख कार्की हरेक शनिबार यसैगरी नगरका विभिन्न ठाउँहरू सरसफाईमा सहभागी हुने गरेका छन् बराह क्षेत्र नगरपालिकाले नगर क्षेत्रमा साप्ताहिक रूपमा सरसफाई गर्ने अभियान नै सञ्चालन गर्दै आइरहेको छ यसलाई निरन्तरता दिने क्रममा आज धार्मिक महत्व बोकेको कोकाह र कौशिकी नदीको संगम स्थल किनारमा सरसफाई गरियो यहाँ टाढा टाढादेखि पनि भक्तजनहरू स्नान गर्न आउने गर्दछन् बराहा क्षेत्र मन्दिरसँगै रहेको यस क्षेत्रलाई हिन्दू धर्मावलम्बीहरूले पवित्र स्थलका रूपमा लिने गरेका छन् नगरपालिकाले सञ्चालन गरेको साप्ताहिक सफाई अभियान अन्तर्गत तेइसौं हप्ता कोका खोलाभित्र रहेका फोहोर र किनारा सफाई गरियो सफाई अभियानमा नगर प्रमुखसँगै नगरका अन्य जनप्रतिनिधि कर्मचारी स्थानीय सङ्घ संस्था लगायतको सहभागिता रहँदै आएको छ यसअघि नगर सफाई अभियान अन्तर्गत चक्खरघट्टी बजार सूर्यकुण्ड बेलहा मन्दिर कालाबन्जार बजार क्षेत्र सरसफाई गरिएको थियो